नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। तपाईँ हाम्रो यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस्तै कार्यक्रमहरू नियमित प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीले जाजरकोट सदरमुकाम खलङ्गामा कृषि विकास कार्यालय जाजरकोटको आयोजनामा प्रङ्गारी खेतीमा वृद्धि, कर्णाली प्रदेशको समृद्धि भन्ने मूल नाराका साथ प्रङ्गारी खेतीको प्रवर्धन र रैथाने बाली संरक्षणमा सहकार्य गरौँ भन्दै प्रङ्गारी कृषि प्रवर्धन तथा रैथाने बाली संरक्षण दिवस एक विशेष कार्यक्रम जिल्लामा मनाइएको छ। आज कृषि विकास कार्यालयको सभाहालमा आयोजना गरिएको उक्त कार्यक्रममा जाजरकोट जिल्लाका कृषिसँग सम्बन्धित सरकारवालाहरूको सहभागिता रहेको थियो। प्रङ्गारी कृषि प्रवर्धन तथा रैथाने बाली संरक्षण दिवसमा कोले के बोल्नुभयो, के कुराहरू आएका थिए त, यसबारेको विस्तृत भिडियो सामग्री तपाईँहरूका लागि। तपाईले यस्तो छ कि हामीले प्रोजेक्टहरूले सपोर्ट गरिरहेको हुन्छ। मेरो अध्ययन है यति बेलासम्म गर्छ मान्छेले, त्यसपछि छोडिदिन्छ। ऊ आफ्नो लागि हो भन्ने रियलाइजेसनै भएको छैन कि मान्छे। जस्तै उदाहरणको लागि गत साल कुनै प्लास्टिक हाउस सपोर्ट गर्यो प्रोग्रामले, उसले चाहिने प्लास्टिक हाउस बनायो, तरकारी लगायो, अनि यो साल चाहिँ गाउँ छरिदिन्छ। त्यसमा उदाहरणको रूपमा हेर्न सकिन्छ नि, माथि टनेल छ, तल गाउँ छरिएको छ। मार्केटको कुरा चाहिँ प्राइमेरी रूपमा उत्पादन भएको चिजहरूलाई मार्केटै अलग राखेर त्यो मूल्य अलग राखेर गर्न सक्नु होला। त्यसलाई रासायनिक मल अथवा विषादी प्रयोग गरेर उत्पादन चाहिँ त्यसको अलगै गर्न सक्यो भने एउटा त्यहाँबाट पनि अलिकति त्यसको लागि सर फरक मूल्य पनि फरक हुन सक्छ। फरक त्यसको सुरुवात गर्न चाहनु पाए त्यसको लागि नि सर मूल्य 2 किलो 7 किलो मात्रै अर्ग्यानिक फलाएर त्यसको मार्केट खोज्नु गयो भने पनि त्यसको लागि हामीले मास स्केलमै जानुपर्ने हुन्छ। त्यसलाई अघि रिक्वेस्ट गरेँ कुन चिजको मार्केट छ त्यसको लागि राम्रो स्केल अप गर्नु हैन, अलि मास प्रोडक्सनमा लगाउँ। अरू चिजहरूलाई पैसा लगाएर त्यसलाई हामी संरक्षण गर्नु, त्यसलाई लोप हुन नदिउँ। तर जुन चिजको मार्केट छ त्यसलाई बढावा त्यो सुरुवात प्रतिस्पर्धा गर्न त त्यसले छुट्टै जस्तो घाटा खाएर त कसैले उत्पादनै गर्दैन होइन। त्यो एउटा त्यो कुरालाई गर्नु पऱ्यो। अर्को चाहिँ यो रैथाने बाली एकदम यसको पनि कुरा त्यही आउँछ क्या, रैथानेको उत्पादनै कम हुन्छ। अब हामीलाई थाहा छ, अब अहिले सरले पनि भन्नुभयो चाहिँ हाइब्रिड जात, अब हामीले चाहिँ उन्नत जात भनेर चाहिँ खालि नारा त्यहाँ लाउँछौँ। अब रासायनिक मल आएन पाइएन भने त कत्रो हङ्गामा हुन्छ। त्यसमा हामीले प्राकृतिक प्रयोग गरौँ त भनेर चाहिँ त्यो चाहिँ खासै त्यो चर्चामा आएको देखिँदैन कि। त्यो हुँदाखेरि त्यो दुईवटा कुरा बिच चाहिँ अलिकति प्याराडक्स जस्तो पनि छ। हामीले कृषिमा आधुनिकीकरण गर्ने, उन्नत बिउ उन्नत मल भनेर चाहिँ उतातिर गर्ने, अर्कोतिर यो प्रङ्गारी भन्ने यसको चाहिँ मार्केटमा यसले कम्पिटिसन गर्न सक्दैन, त्यसलाई घाटा आएर चाहिँ उत्पादन पनि हुँदैन। अनि त्यो हुँदाखेरि त्यसरी हराउने अवस्था छ। त्यो यसको मार्केटमै बरु कुनै एउटा ठाउँबाट यहाँ यो यस्तो चिज पाइन्छ भने अलिकति त्यहाँ प्रचार प्रसार पनि गर्ने, त्यहाँ थोरै भए निम्ति वितरणमा राख्ने, त्यसरी सुरुवात गर्दै जाँदाखेरि त्योभन्दा भनौँ न यो रैथानेलाई चाहिँ खोजी जान्छ न, किनभने मान्छेको चेतना स्तर वृद्धि पनि भएको छ कि खोज्छन्, तर हामी पाउँदैनौँ। नपाएपछि त्यही यहाँ भनौँ न अर्कै प्रयोग गर्न सक्छ, गर्दै गर्ने बाध्यता छ। त्यही भएर कम्ती अनुदान दिनुहुन्छ कसरी दिनुहुन्छ, तर सुरुवात गऱ्यो भने पछि कर्मश आफै अलिकति अगाडि बढ्दै जानु पनि सक्छ। यो सरकारले भनौँ न भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले कहीँ ठाउँमा काम गरेको छ। सुर्खेतमा छ, सुर्खेतको एयरपोर्टमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा कोसेली घर जस्तो बनाएर पसलै बनाएको छ। त्यहाँ चाहिँ कर्णालीको मूल्यवान भनेर चाहिँ लोगो लगाएको चाहिँ सामानहरू, अर्ग्यानिक सामान, अर्ग्यानिक प्रोडक्टहरू अथवा चाहिँ रैथाने बालीहरू चाहिँ को प्रोडक्टहरू चाहिँ बिक्री वितरण हुन्छ। त्यस्तो पनि हामीले गर्न सक्छौँ होइन। त्यो प्रदेश सरकारले चाहिँ त्यो त्यतातिर पनि चाहिँ कामहरू कार्यक्रमहरू गरेको छ होइन। अहिले हामी जस्तै धेरै जस्तो जुम्लाको हुम्लाको भनौँ कृषि वस्तुहरूलाई चाहिँ त्यहाँ चाहिँ बिक्री वितरणको लागि चाहिँ राखेको छ होइन। मेन गरी चाहिँ जुम्लाको चाहिँ प्रोडक्टहरूलाई भन्नुभएको छ। त्यस्तै हाम्रो त्यस्तै प्रोडक्टको पहिचान भयो भने, अहिले लार्ज स्केलमा पहिचान भयो भने हामीले त्यो पनि गर्छौँ। किन हामी चाहिँ नेपालमा त्यस्तै स्टल किन राख्न सकिँदैन? एउटा सानो उदाहरण जिल्लाको नाम अब सरहरूले सुन्नु नै भयो होला। मेची अञ्चलको एउटा जिल्ला छ, त्यहाँ एउटा कञ्चनजङ्घा टी एस्टेट छ, सरहरूले त्यसको नाम सुन्नुभयो। त्यसको प्रोडक्ट नेपालमा सेलिङ छैन।
त्यो विशुद्ध अर्ग्यानिक चिया चाहिँ प्रोडक्सन हुँदो रहेछ र सबै विदेश चाहिँ एक्सपोर्ट हुँदो रहेछ त्यहाँको चिया। त्यसरी मास स्केलमा हामी प्रोडक्सन गरौँ त्यसलाई उनीहरूलाई सर्टिफाई गर्नको लागि इन्टरनेसनल टिम नै आएको थियो अनि उनीहरू सक्सेस भएपछि उनीहरूको प्रोडक्टहरू विदेश गइरहेछ, नेपालमा सेलिङ नै छैन। त्यो छ सर। अब त्यो कन्टेनर टी एस्टेट कस्तो रहेछ भनेदेखि सर कुनै व्यक्ति विशेषको सहकारीमा सम्पूर्ण किसानहरू मिलेर एकजुट भएर सञ्चालन गरेको टी एस्टेट रहेछ भनेपछि गरेपछि त हुँदो रहेछ नि। यहाँको मह पनि युरोपमा एक्सपोर्ट भएकै हो, तर चाहिँ के भयो भन्दाखेरि विषादीको केही मात्रा देख्यो उसले टेस्ट गर्दाखेरि अनि रोकेको होइन। त्यसरी चाहिँ हामी सर्टिफाइड गर्न सकेनौँ कि उसले विश्वास गरेर लग्यो तर सर्टिफाइड त थिएन यहाँ, कुनै चाहिँ अर्ग्यानिक सर्टिफिकेसन त पाएको थिएन। उसले चाहिँ त्यो यहाँ अर्ग्यानिक छ ओरिजिनल्ली अर्ग्यानिक छ भनेर चाहिँ लगेर गयो, तर टेस्टिङ गर्दाखेरि केही वर्षपछि टेस्टिङ गर्दाखेरि चाहिँ विषादीको मात्रा ट्रेसहरू भेटायो। त्यसपछि चाहिँ त्यो अब प्रतिबन्ध लगायो, एक्सपोर्टको लागि प्रतिबन्ध लगायो। अब चाहिँ हामी के गर्नु पर्यो, त्यस्ता चिजहरूलाई चाहिँ कसरी अर्ग्यानिक हिजो अर्ग्यानिक भएर पहिचान भएका चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ बचाइराख्न अर्ग्यानिक नै हो भनेर गर्नको लागि चाहिँ हामीले सर्टिफाइड गर्नुपर्छ सबभन्दा पहिला। त्यो सर्टिफिकेसनतिर हामीले चाहिँ त्यो कामहरू चाहिँ त्यता कार्यक्रम त्यसरी चाहिँ हामी अगाडि बढाइरहेको छौँ। खेती गरिन्छ त्यसलाई चेन्ज गर्ने भनेर त धेरै पछिको कुरा हो। पहिला जे छ त्यसैलाई चाहिँ कन्जर्भ गर्नुपर्ने हुन्छ। कृषिमै काम गर्ने हो, किसानकै उन्नतिको रूपमा, किसानकै उन्नति प्रगतिको रूपमा लाग्छौँ र अब यसो गर्दा कसो होला भन्ने खालको मात्रै मैले सुझाव राखेँ। एउटा जस्तै विद्यालयमा पोषण शिक्षा कार्यक्रमहरू भनेर विद्यालय र रेडियोबाट अनिवार्य रूपमा हामीले रैथाने बाली यो भन्ने कुरालाई बजाउँदा कसो होला, एउटा त्यो कुरा। जस्तै अब विभिन्न परिकारहरू जस्तै तालिमहरू हामीले गर्छौँ होइन, समन्वय भयो भने अब जस्तै फ्ल्याक्सको रूपमा सामान्य देखिने ठाउँमा कोदो हो भन्ने खालको चित्रको रूपमा यो जाजरकोटको कोदो यति हाइटमा हुन्छ, यदि केजी जति फल्छ, यसले यो काम गर्छ, यसले भन्छ नि हामी रक्तस्रावका लगायतका रूपमा यसले जिङ्कको काम गर्छ भन्ने खालको त्यस्तो भयो भने जान सकिन्छ भन्ने खालको एउटा त्यो भयो भने पनि राम्रै होला भन्ने भयो। अब विशेष गरी आज पनि हामीले चाउचाउ मात्रै खान्छौँ, चाउचाउलाई अब पाउरोटीको रूपमा परिणत गरेर पाउरोटीलाई पनि त्यसलाई चाउचाउसँग मिलाएर पनि खाऊँ भन्ने खालको एउटा त्यो सन्देश दिन सके पनि अब होइन त्यो पनि सजिलै हुन्थ्यो भन्ने खालको भयो। तपाईँको यस्तो हो रैथाने चाउचाउ पनि त बनाउनु अब रासायनिक विषादीहरूको हामीले तालिमहरू दिन्छौँ। रासायनिक विषादीहरूलाई पनि अब बिस्तारै निरुत्साहित गरेर रासायनिक विषादीको सट्टामा जैविक विषादी वनस्पतिक विषादीहरूले पनि काम गर्छ। यसले मार्दैन किरा पनि एउटा जीवन हो, त्यसले पनि मर्नुहुन्न भन्ने हामीले जहिले पनि इकोसिस्टममा भन्छ नि, वातावरणमा केही न केही त्यसले पनि प्रभाव पारिराखेको हुन्छ भन्ने उद्देश्यले हामीले तालिम दिँदाखेरि पनि विषादी सपोर्ट गर्दाखेरि, विषादी सिफारिस गर्दाखेरि पनि विषादीको ठाउँमा अब निमजन्य आधारित निममा आधारित विषादीहरू प्रयोग गर्ने त्यस्तो खालको सुझावहरू दियौँ भने पनि कतिपय गाडले अब एसडिपीले पनि विषादीसँग काम गर्ने, हाम्रो आशाले पनि विषादीसँग काम गर्ने, हाम्रो पिएमएमपी भेटनरीले पनि विषादीसँगै काम गर्ने, हामी विषादीसँग काम गर्ने भावनाले यस्तो गर्दाखेरि राम्रै हुन्थ्यो भन्ने खालको भयो। अर्को कुरा जाजरकोटमा रैथाने बाली कहाँ कहाँ छन्, अब सरहरूसँग कतै फोटोहरू गएको बेला खिच्नु भएको छ भने पनि एउटा हामीले बाहिरपट्टि पनि बनाएको छौँ, यहाँनिर राखेका छौँ होइन, हजुर बाहिरपट्टि पनि राखेका छौँ। कतै बिउ पाइएछ भने पनि जाजरकोटमा रैथाने बालीको बिउ यो रहेछ भनेर कार्यालयले हामीलाई उपहारको रूपमा थोरै बटामा दिनुभयो भने को किसानको नामसहितको भनेर संरक्षणको रूपमा राख्न सक्यौँ भने हामीले आउँदो वर्ष त्यसरी सिसामा ट्याक्कै जाजरकोटको भनेर आएको बेला पनि पहिचान हुने खालको त्यसो पनि गर्न सकिन्छ कि भन्ने एउटा मैले आफ्नो राखेँ। अर्को अब जाजरकोटको यो खैरो भट्टमास भनेर थुप्रै आएको छ, त्यसलाई अब रैथाने भनेर नभनौँ तर भट्टमासलाई पुरानो अन्न भनेर पनि चिनिन्छ। जाजरकोटको कुसे र छेडागाडको 7, 8, 9, 10 माथिल्लो एरिया 2, 3, 4 त्यो एरियातिर खैरो भट्टमास धेरै अत्याधिक रूपमा छ। त्यो खैरो भट्टमासलाई जाजरकोटको खैरो भट्टमास 1 भनेर हामीले नागसँग वा कसैसँग समन्वय गरेर जाजरकोटको भट्टमास हो भनेर नामकरण गरिदिन सक्यौँ भने भोलिका दिनमा जाजरकोटको उत्पादन पनि बाहिर गयो भने यहाँको किसानको उन्नति हुन्छ कि भन्ने खालको एउटा त्यो पनि भने मैले होइन, त्यसरी पनि जान सक्यौँ। हजुरहरू तपाईँ हामी विकाससँग साझेदार अड्डाहरू जुन पत्रकार सरहरू हुनुहुन्छ उहाँहरूले समन्वय गरेर प्रचार प्रसारमा सहयोग गरिदिनुहुन्छ। तपाईँ हामीले रोटेसनमा बरु बैठक गरौँ, हामीसँग कार्यक्रमहरू पनि छन्, त्यसरी गऱ्यौँ भने सजिलो हुन्छ कि भन्ने एउटा मैले आफ्नो विचार पनि राखेँ बिचमा। सरहरूलाई यो कस्तो लाग्छ एउटा सुझाव जस्तो पनि हो। अब काम गर्दै जाँदा रैथाने बालीमा हामीलाई चुनौती पनि छन्। अब सबै ठाउँमा
यसले उत्पादन भनेको समयमा ठ्याक्कै बढी उत्पादन दिने होइन र मान्छेले अब बसाइसराई गर्दै गइजाने अब खेती गर्दै छोडे हुनाले जग्गा त्यतिकै बाँझा छन्। त्यो बाँझो जग्गाहरूमा पहिला कोदो हुन्थ्यो, मान्छे हृष्टपुष्ट हुन्थ्यो, गर्भवती सुत्केरी हुने बित्तिकै कोदाको पिठो खुवाउने गाउँघरतिर चलन थियो। अहिले त्यो पनि हट्यो होइन। त्यस्ता खालका प्रचार प्रसारमा गयौँ भने सहज हुन्थ्यो कि भन्ने खालको एउटा कुरा। विभिन्न व्यक्तित्वहरूसँग चाहिँ सरसल्लाह लिँदै चाहिँ हामीले कार्यक्रमको निर्माण, कार्यक्रम तर्जुमा गर्ने बाचा सहित र सम्पूर्णलाई हामी यसमा चाहिँ अलिक घनीभूत रूपले लागौँ। कर्णाली प्रदेशमा चाहिँ अर्ग्यानिक प्रदेश नै बनाऊ, रैथाने बालीयुक्त प्रदेश बनाऊ भन्ने सबैलाई शुभकामना दिँदै र यस कार्यक्रमको पनि एकदम शुभकामना दिँदै आफ्नो थोरै मन्तव्य मात्र मैले लिएँ। त्यो हामीहरूले अघि छलफलमा पनि कुरा आइसकेको थियो, यसलाई धेरै लामो नगरौँ भनेर पनि। अब म कार्यक्रमको लगभग त्यतिर छु। अब पशुको पनि यसमा रैथाने पनि अर्ग्यानिकै हो। पशुबाट पनि केही कार्यक्रमहरू पनि छन्। सरलाई अब सुझावसहितको आफ्नो मन्तव्य राखिदिन चाहन्छु। धन्यवाद है। यस प्राङ्गारिक खेतीमा वृद्धि प्रणाली र यो प्राङ्गारिक कृषि प्रबन्धन तथा रैथाने बालीको संरक्षण दिवस यस कार्यक्रमको अध्यक्षज्यू लगायत सम्बन्धित यस कार्यक्रममा सहभागी सम्पूर्ण नमस्कार। यो प्राङ्गारिक भनेर अहिले चाहिँ जो अर्ग्यानिक कर्णाली प्रदेश यो चाहिँ अलिकता गहिरो नै छ। हामी यसलाई एकैचोटि हामी यहाँ पुग्छौँ भन्ने कुरा अब अलिकता यसलाई चाहिँ हामी कसरी जाने त होइन, कुन माध्यमबाट जाने र कृषिका चाहिँ विभिन्न खेती प्रणालीलाई चाहिँ रैथाने बालीलाई कसरी संरक्षण सम्बोधन गर्ने र यसको उत्पादन कसरी गर्ने, व्यावसायिकरण कसरी गर्ने र चाहिँ अब हामीले यसमा चाहिँ धेरै कुराहरू छ। त्यहाँभित्र बाहिर देख्दाखेरि प्राङ्गारिक कृषि मात्रै भन्छ हामी, तर त्योभित्र जाँदाखेरि धेरै कुराहरू चाहिँ त्यहाँ हामीले चाहिँ भोलि छलफल माध्यमबाट कसरी चाहिँ जाने र व्यावसायिकरण कसरी गर्ने, यसलाई चाहिँ बजारीकरण यस्ता कुराहरू धेरै छ। त्यस कारणले गर्दाखेरि धेरै अब समयलाई धेरै नगरौँ र हामी यो यसलाई उत्पादनमा व्यावसायिकरण अनि त्यसपछि यो रसायनलाई चाहिँ न्यूनीकरण गरेर जैविकतिर कसरी जाने र यो हामी उत्पादनलाई अब पक्कै पनि हामी रैथाने बालीबाट उसबाट अलिकता यो हामीले हाइब्रिडभन्दा कमै उत्पादन हुन्छ, तर यसको चाहिँ मानव स्वास्थ्यको कुराहरूलाई लिएर हामीले यो प्राङ्गारिकलाई जोडिएको होला जस्तो लाग्छ मलाई होइन। हरेक कुराहरू उत्पादनमा पनि मानव जनस्वास्थ्यको कुराहरू छ। त्यसले गर्दाखेरि यी कुराहरू हामी चाहिँ भोलि सरकारवाला हामी छौँ, त्यसपछि मिडिया कर्मीहरू हुनुहुन्छ, सबै बसेर कसरी अगाडि जाने, यसलाई सफल कसरी गर्ने र यसलाई चाहिँ अब धेरै उत्पादन व्यावसायीकरण गरेर धेरै उत्पादन गरेर आफ्नो स्थानीय बजारलाई परिपूर्ति गरेर बाहिर पनि निर्यात गरेर बाहिरको चाहिँ हाम्रो चाहिँ आयआर्जन कसरी भित्राउने भन्ने कुराहरू पनि हुन्छ। यो जाजरकोट जिल्लालाई समृद्ध बनाउनको लागि यस्ता कुराहरू हामी अगाडि बढ्नु छ। यसको चाहिँ कार्यक्रमहरू हामी विभिन्न सरकारवाला छौँ, त्यसमा विभिन्न समय समयमा हामी आफ्नो चाहिँ यस्तै छलफल कार्यक्रम गरेर यसलाई चाहिँ कसरी सफल गर्ने भन्ने चाहिँ हामी अगाडि बढ्नेछौँ भन्दै यो प्राङ्गारिक कृषि प्रबन्धन कार्यक्रम हामी सफल पार्न हामी सबै आफ्नो दायित्व चाहिँ बुझेर काम गर्नेछौँ र भन्दै अब यसको चाहिँ सफलता कामना गर्दै सरहरू यस आजको प्राङ्गारिक कृषि प्रबन्धन कार्यक्रममा जुन हाम्रो दिवस आयोजनालाई सफल पार्न आइदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन कृषि विकास कार्यालय जाजरकोटका प्रमुख देवमा आजका अध्यक्षलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस्, नमस्कार। लागि जुन कार्यक्रम त्यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण जाजरकोट जिल्लाका हामी सबै कार्यालय प्रमुखज्यूहरूलाई कार्यालयबाट कार्यालय प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण कृषि
विकास कार्यालयका साथीहरू, खासमा आज यो प्राङ्गारिक दिवस अथवा प्राङ्गारिक कृषि प्रवर्धन तथा रैथाने बाली संरक्षण दिवस मनाउन, आजको दिनलाई मनाउन भनेर चाहिँ हामीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट परिवर्तन भएको थियो। त्यसकै आधारमा हामीले अब यो कोभिडको महामारी अझै सकिएको छैन होइन, अलिक कम भएको मात्रै जस्तो छ। त्यो भएर चाहिँ हामीले खासमा यो कार्यक्रम मनाउनु पर्ने यो प्रभात फेरि गरेर अथवा कुनै खेल मेलाहरू अथवा उत्सवहरू तरिकाले गर्नुपर्ने थियो। तर हामीले चाहिँ अब समयको सीमितता र अहिले चाहिँ अब निर्वाचन पनि घोषणा भइसकेका अवस्था छ र कोभिडको पनि अझै जारी नै छ कोभिड होइन। त्यस कारणले गर्दा हामीले सामान्य अब आफ्नै कार्यालयको हलमा सभा हलमा चाहिँ हामीले सानोतिनो कार्यक्रम किन नगर्ने भनेर चाहिँ कार्यक्रम हामीले गरेका थियौँ। र यो दुईवटा कुराहरू जोडिएको छ। आज हामीले यो दिवस मनाइरहँदा चाहिँ दुईवटा कुराहरू जोडियो। एउटा प्राङ्गारिक कृषि सम्बन्धी छ भने अर्को रैथानी बालीको संरक्षण सम्बन्धी छ। यो दुईवटा कुराहरू फरक भिन्न भए पनि एक आपसमा जोडिएका कुराहरू छन्। किनभनेपछि जहाँ रैथाने बालीको संरक्षण हुन्छ त्यहाँको कृषि भनेको प्राङ्गारिक हुन्छ अथवा प्राङ्गारिक कृषि र रैथाने बाली सँगसँगै जोडिएर आएको हुन्छ। त्यसकारण चाहिँ दुईटैको संरक्षण संवर्धन प्रवर्धन गर्नको लागि चाहिँ एक दिनमा हामीले चाहिँ यो दिवस मनाएको हो। र प्राङ्गारिक खेतीमा वृद्धि, कर्णाली प्रदेशको समृद्धि भनेर चाहिँ त्यो नाराका साथ चाहिँ कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश भनेर चाहिँ घोषणा गरिएको छ। र अघि पनि त्यो घोषणाका कुराहरू भए। अब यो घोषणा भइसकेपछि तुरुन्तै हामी चाहिँ यो कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउन सक्ने भन्ने हुँदैन होइन। त्यो धेरै समय लाग्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त आजको यो कार्यक्रममा जुन छलफलमा तपाईँहरू सहभागी भएर हामीलाई सल्लाह सुझाव र एक किसिमको चाहिँ वे आउट दिनुभएको छ, त्यसले चाहिँ हामीलाई यो मेहनत गर्ने काममा अझ पनि हामीलाई चाहिँ उत्प्रेरणा जागेको छ। हामीले चाहिँ यो मेहनत गर्नुपर्ने हुन्छ र हामीले गर्छौँ पनि। हामीले त्यो हामी प्रतिबद्ध छौँ। र यो हामीले धेरै कुराहरू हामीले चाहिँ धेरै प्रयासहरू गरेका छौँ। त्यो कुरा छलफलमा पनि आयो। थप एउटा प्रयास के पनि हामीले भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो प्राङ्गारिक प्रदेश बनाउने क्रम हामीले अब यो आर्थिक वर्षदेखि जाजरकोट जिल्ला कृषि विकास कार्यालयबाट हामीले चाहिँ रासायनिक विषादीहरूको अथवा चाहिँ रासायनिक मलहरूको चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सिफारिस गर्दैनौँ। त्यो नगर्ने प्रण गरेका छौँ, सिफारिस गर्दैनौँ। र चाहिँ हाम्रो कुनै पनि कार्यक्रममा चाहिँ हामीले रासायनिक विषादीहरूको प्रयोग हामीले चाहिँ गरेका छैनौँ, प्रयोग गरेका छौँ। यति गरे पनि कमसेकम विषादी प्रयोगमा न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्यले हामीले त्यसरी गरिरहेका छौँ। र यो प्राङ्गारिक खेती भने के हो भन्ने कुरामा अलिकति म थोरै केही कुराहरू राख्न चाहन्छु। प्राङ्गारिक खेती भनेको हामीले सामान्य बुझ्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने जुन रासायनिक मलहरू त्यो नगरेर चाहिँ यही प्रकृतिमा अथवा हाम्रो चाहिँ फार्ममा हाम्रो खेतबारीमा गाउँघरमा पाइने चाहिँ हाम्रो जस्तै कम्पोस्ट म्यानुरहरू भयो, भनौँ न कम्पोस्ट मलहरू, अनि त्यसपछि हरियो मलहरू, त्यसै गरी चाहिँ त्यस्तै किसिमका चाहिँ प्राङ्गारिक स्रोतबाट आएका चाहिँ पदार्थहरूलाई प्रयोग गरेर चाहिँ माटोको संरक्षण अनि बिरुवाको संरक्षण, माटोमा हुने ह्युमसको मात्रा बढाउनको लागि चाहिँ उपयोग हुने चाहिँ त्यसरी चाहिँ त्यो हिसाबले चाहिँ खेती गरिएको चाहिँ बालीलाई चाहिँ प्राङ्गारिक बाली भनेर भनिन्छ। 20औं शताब्दीको सुरु सँगसँगै चाहिँ यो प्राङ्गारिक खेतीको सुरुवात भएको हो। र नेपालमा त अब कसरी सुरुवात भन्दाखेरि फर्मल्ली सुरुवात भएको, एउटा चाहिँ व्यवस्थित ढङ्गले सुरुवात भएको 20औं शताब्दीको सुरुवातमा। तर त्योभन्दा अगाडिदेखि नै हामी नेपालमा अथवा भारतमा हाम्रो चाहिँ जुन परम्परागत खेती प्रणाली छ त्यो नै प्राङ्गारिक प्रणाली हो, त्यो नै थियो। तर बिस्तारै चाहिँ के भयो भन्दाखेरि चाहिँ आउँदै गर्दा 1960देखि चाहिँ यता चाहिँ के भयो, त्यो बेला चाहिँ चरम रूपमा चाहिँ हामीले केमिकलहरूको रसायनहरूको प्रयोग गऱ्यौँ, जसले अनि बाली उत्पादनमा पनि बिस्तारै अब नयाँ किसिमका समस्याहरू चाहिँ देखिन थाले। त्यो भइसकेपछि चाहिँ एउटा त्यो बेला चाहिँ अब पेस्टिसाइड एरा भन्थ्यो। त्यसले गर्दा चाहिँ मानव स्वास्थ्यमा असर भइसकेपछि अब यसको विकल्पमा जानुपर्छ भनेर चाहिँ अनि त्यसपछि अन्य देशहरूमा चाहिँ व्यवस्थित रूपले चाहिँ यो के भन्छ प्राङ्गारिक खेतीको सुरुवात भएको छ। र खासमा यो प्राङ्गारिक कृषिको चाहिँ जुन कृषि बल छ
जुन सिद्धान्तहरू छ त्यसको प्रतिपादन पनि चाहिँ हाम्रै भनौँ न हाम्रै यही सब कन्टिनेन्टमा अथवा भारतमा नेपाल भारतमै गरिरहेको चाहिँ हाम्रो कृषि प्रणालीलाई जोडेर निकालेको यो प्रिन्सिपलहरू गएर भारत छु भनेर भन्दा चाहिँ परम्परागत खेती प्रणालीलाई सुधार गर्नको लागि गएका तर चाहिँ उल्टै आफू सुध्रिएर ब्रिटेन फर्केको अथवा त्यो परम्परागत खेतीको प्रणाली भएका राम्रा कुराहरू लिएर चाहिँ ब्रिटेन पार्टी गरेको छ होइन। अब प्राङ्गारिक खेती भनेर नाम चाहिँ अब यो नर्बन भन्नेले बेलायतकै मान्छेले चाहिँ त्यो सुरुवात गरेको देखिन्छ र यसरी चाहिँ नर्बनले चाहिँ अर्ग्यानिक फार्मिङ भनेर चाहिँ नाम लियो। अहिले चाहिँ हामीले त्यो अनुसरण गरेको होइन, हामीले हाम्रो परम्परागत खेती प्रणालीमै हामीले चाहिँ त्यसलाई चाहिँ जोगाउने अब रैथाने बालीहरूको प्रयोगलाई चाहिँ संरक्षण गर्ने त्यो हिसाबले र चाहिँ त्यही प्राङ्गारिक खेती प्रणालीले जुन परम्परागत खेती प्रणालीलाई त्यसलाई पनि संरक्षण गर्नुपर्छ है, त्यसको उपयोग गर्नुपर्छ है भनेर चाहिँ हामीले नेपालमा अथवा नेपालमा सुरुवात भएको छ। अब त्यो प्राङ्गारिक खेती त गरियो तर त्यसलाई प्राङ्गारिक हो भनेर विश्वमा कसरी चिनाउने त भनेर भन्दाखेरि चाहिँ त्यही अन्तर्राष्ट्रिय मापदण्डहरू छन् जुन चाहिँ भारत प्राङ्गारिक खेती सिकेर चाहिँ गएर मापदण्डहरू बनाएको छ। त्यही मापदण्डहरूलाई हामीले चाहिँ पालना गरेर अनि सर्टिफाइड गर्न सकियो भने चाहिँ हामीले चाहिँ प्रमाणीकरण गर्न सकियो गर्न सक्यो भने मात्रै हामीले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब जस्तै अब भारतको कुरा गर्दाखेरि भारतमा अहिले सिक्किम राज्य चाहिँ प्राङ्गारिक राज्य भनेर चाहिँ घोषणा भइसकेको छ 2016मा, जहाँ चाहिँ 100% उत्पादन कृषि उत्पादन चाहिँ प्राङ्गारिक छ। त्यसै गरी चाहिँ केरला, गोवा, राजस्थान, मेघालय, आन्ध्र प्रदेश यिनीहरू पनि चाहिँ अगाडि बढिरहेछन्। हाम्रो नेपालमा चाहिँ हामीले अब 3 वर्ष अगाडि चाहिँ 3 वर्ष भयो सायद यो प्राङ्गारिक प्रदेश भनेर घोषणा भएको र घोषणा भए पनि हामी 100% अर्ग्यानिकमा जान अथवा 100% प्राङ्गारिक उत्पादन गर्नको लागि चाहिँ अझै धेरै टाइम लाग्छ। सिक्किम पनि 2016मा ढिलै भएर चाहिँ 100% भएको हो, कारण धेरै टाइम लिएर धेरै समय लिएर भएको हो र हामीले घोषणा हुने बित्तिकै हुँदैन। जस्तै श्रीलङ्काको एउटा चाहिँ इन्फ्लुएन्स छ है, श्रीलङ्कामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो वन्दना शिवा भन्ने एउटा चाहिँ यो प्राङ्गारिक खेती सम्बन्धी प्रवर्धन गर्नको लागि भनौँ एडभोकेसी गर्ने एकजना चाहिँ महिला हुनुहुन्छ। उहाँले चाहिँ यो पेस्टिसाइडहरू ब्यान गर्नुपर्छ भनेर भन्नुभयो, केमिकल ब्यान गर्नुपर्छ भनेर चाहिँ ब्यान गरियो। जस्तै अघि चाहिँ चियाको इक्जाम्पल दिनुभएको छ सरले, त्यो श्रीलङ्कामा चाहिँ चिया चाहिँ अर्ग्यानिक चिया छ भनेर चाहिँ धेरै एरियामा चाहिँ चियाको उत्पादन हुन्छ श्रीलङ्कामा। त्यो चियालाई चाहिँ प्राङ्गारिक बनाउनु पर्छ भनेर पेस्टिसाइड ब्यान गरियो अथवा चाहिँ केमिकल ब्यान गरियो। ब्यान गर्दा के भन्दाखेरि चाहिँ प्रोडक्सन 25% घटेको देखिन्छ कि 25%ले प्रोडक्सन चियाको प्रोडक्सन घट्यो। त्यसै कारणले चाहिँ त्यो पनि एउटा कारण हो अहिलेको श्रीलङ्कामा आर्थिक मन्दी आउनुको कारण त्यो पनि हो भनेर भनिन्छ। त्यो भएर चाहिँ इरेसनल्ली बुद्धिमत्तापूर्ण भएन भनेपछि चाहिँ यो अर्ग्यानिकमा जाने भने बुद्धिमत्तापूर्ण भएन, अब हावा लहरमा गइयो भने हाम्रो पनि भोलि चाहिँ उत्पादन कम भएर चाहिँ गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामीले अहिले गरिरहेको कामहरू प्रदेश सरकारबाट अथवा कृषि विकास कार्यालयबाट गरिरहेको कामहरू भनेको प्रवर्धनात्मक कामहरू गरिरहेछौँ। अब त्यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ उत्पादन मास स्केलमा उत्पादन गर्ने भनेको अलिक पछाडितिर हो। अलि हामीले चाहिँ केही समय पछाडि चाहिँ हामी त्यहाँ पनि जाउँला। अहिले सुरुवात मात्रै छ। प्राङ्गारिक प्रणाली भने के हो, प्राङ्गारिक खेती भने के हो र चाहिँ त्यसलाई त्यसको कुन बालीहरू चाहिँ हामी प्राङ्गारिकमा जान सक्छौँ त्यसको पहिचान गर्ने र चाहिँ प्राङ्गारिक सर्टिफिकेसन कसरी गर्ने, त्यसको बजारीकरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यो विषयमा चाहिँ हामीले किसानलाई जागरुक गराइरहेको छौँ। र सबभन्दा उपभोक्ताको कुरा बजार खोल्नुभन्दा पहिला चाहिँ अब हामी मात्रै त्यसमा चाहिँ हामीले मात्रै गरेर हुँदैन, मानव स्वास्थ्यका कुराहरू जोडिन्छन्। मानव स्वास्थ्य बारे चाहिँ हामी अवेर हुनुपर्छ, हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ जबसम्म उपभोक्ताले थाहा हुँदैन तबसम्म चाहिँ त्यो बजार पाउँदैन हेर्नुहोस् यो अर्ग्यानिकले होइन।